Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. Namaskar, Sikkim Chronicle ma tapailai swagat cha. गान्तोकको ट्राफिक पुलिसले पब्लिकको निम्ति एकदमै एउटा नयाँ इनिसिएटिभ लिएको छ र यो एकदमै पब्लिकको इन्ट्रेस्टमा रहेको छ र अहिले हामीसँग हुनुहुन्छ एडिसनल एसपी ट्राफिक अर्जुन कुमार तामाङ. हामी उहाँबाटै जान्नेछौँ कस्तो प्रकारको सुविधा उहाँहरूले ट्राफिकको तर्फबाट आम मानिसहरूलाई दिइरहनु भएको छ, किनभने सबैभन्दा ठुलो समस्या गान्तोकको अहिले आएर ट्राफिक जाम रहेको छ र यो ट्राफिक जामलाई मध्यनजर राखेर आम मानिसको विशेष गरी इमर्जेन्सी सिचुएसनमा उहाँहरूले एउटा इनिसिएटिभ लिनुभएको छ र त्यो इनिसिएटिभ के रहेको छ हामी उहाँबाट कुरा उहाँबाटै जान्नेछौँ. सर, तपाईँलाई धेरै धेरै स्वागत छ सिक्किम क्रोनिकलमा. है, एउटा इनिसिएटिभ लिएको हामीले देख्यौँ है, र मैले भन्नुभन्दा बेटर तपाईँको मुखबाट त्यो भन्यो भने हाम्रो दर्शकहरू र हाम्रो फलोअरहरूलाई सुविधा हुनेछ. कस्तो प्रकारको इनिसिएटिभ ट्राफिक पुलिसले गान्तोकियन्सलाई लिएको निम्ति लिनुभएको छ? सर, थ्याङ्क यू कविता बहिनीलाई. विशेष गरेर अस्ति 10 जनवरीमा सिएम साहबको बाहुलीबाट हामीले 16 रोयल मोटर इन्फिल्ड बाइक चाहिँ उहाँकै बाहुलीबाट फ्ल्याग अफ गरेको थियो र हाम्रो नर्मल कोर्सको ड्युटी यथायत हुँदै हुन्छ. त्यसको अलावा यो हाम्रो बाइक चाहिँ 12 डिस्ट्रिक्टलाई गान्तोक ट्राफिकलाई, त्यसपछि 2 साउथ डिस्ट्रिक्टलाई, 1 वेस्ट डिस्ट्रिक्टलाई र 1 नर्थ डिस्ट्रिक्टलाई लिएको थियो. सरकारको पक्षबाट मुख्यमन्त्री सिएम साहबले नै दिनुभएको हामीलाई बाइक. अनि यसको अलावा चाहिँ हाम्रो ड्युटी नर्मल ड्युटीको अलावा चाहिँ हाम्रो एउटा हेल्पलाइन हामीले राखेको छौँ. हाम्रो हेल्पलाइन चाहिँ 8900295999 यो ट्राफिक पुलिसको हेल्पलाइन हो. यो हेल्पलाइन हाम्रो 24/7 नै चालु नै हुन्छ र यो जति पनि बाइकहरू जो 12 बाइक हाम्रो गान्तोकमा छ त्यो बाइक चाहिँ हाम्रो डिफ्रेन्ट लोकेसनमा हाम्रो स्टेसन भएर बसेको हुन्छ, त्यहाँ ट्राफिक रेगुलेट गरेर बसेको हुन्छ. त्यस समयमा जिएमसीको अन्डरमा कति पनि अब गान्तोकमा जाम हुन्छ, यहाँ ग्रिन करिडोरहरू छैन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो बाटो कन्जेस्टेड भएकोले गर्दाखेरि कोही पेसेन्टहरू सिरियस पेसेन्ट ट्रमा पेसेन्ट कोही हार्ट एट्याक कोही एक्सिडेन्ट पेसेन्ट उहाँहरू टाइममा आफ्नो निर्धारित जग्गामा पुग्नु सक्नुहुन्न, हस्पिटलमा पुग्नु सक्नुहुन्न. त्यो समयमा हाम्रो हेल्पलाइन कन्ट्याक्ट हाम्रो हेल्पलाइनमा हामीलाई खबर गरेको खण्डमा चाहिँ नियरेस्ट पोइन्टबाट चाहिँ त्यो बाइकले चाहिँ त्यो पेसेन्टलाई चाहिँ स्कर्ट गरेर नियरेस्ट हस्पिटलमा पुऱ्याउने प्रावधान हामीले बाइकले चाहिँ गाडीलाई स्कर्ट गर्नेछ. गाडीले चाहिँ जो पेसेन्ट भएको गाडीलाई चाहिँ बाइकले चाहिँ रुटको लागि उहाँलाई नियरेस्ट डेस्टिनेसन पुऱ्याउनु छ. रुटको लागि चाहिँ रुट क्लियर राखेर चाहिँ उहाँ चाहिँ समयमै हस्पिटलमा पुगेर चाहिँ उहाँको ट्रिटमेन्ट होस् भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो. अनि सेकेन्डली हाम्रो के छ भने कुनै इम्पोर्टेन्ट एसेम्ब्ली सेसन भएको हुन्छ, कुनै इम्पोर्टेन्ट क्याबिनेट कुनै इम्पोर्टेन्ट मिटिङहरू हुँदा त्यति बेला एमएलए साहब मिनिस्टर साहबहरू पनि कतै स्ट्रक भएर बसेर चाहिँ उहाँले रुट पाउनु सक्नु भएको पाउनु भएको नपाएको खण्डमा चाहिँ त्यो बाइकले चाहिँ उहाँहरूलाई पनि स्कर्ट गरेर उहाँको डेस्टिनेसनमा हामी पुर्याइदिने हामी कोसिस गर्छौँ. अनि कोही पनि इम्पोर्टेन्ट जब इन्टरभ्यूमा फर्स्ट उहाँहरूले आफ्नो जब इन्टरभ्यू सेन्टरमा पुग्नु सक्नुहुन्न, त्यति बेला हाम्रो हेल्पलाइनमा कन्ट्याक्ट गरेको खण्डमा चाहिँ उहाँहरू त्यसरी स्ट्रक भएर बसेको खण्डमा चाहिँ त्यो जब इन्टरभ्यू स्टेसनमा जब इन्टरभ्यूको प्लेसमा डेस्टिनेसनमा चाहिँ हामी उहाँहरूलाई पनि पुर्याउने कोसिस गर्छौँ. अनि कोही बेला त्यस्तै प्रकारको डिजास्टरहरू भएको हुन्छ, डिजास्टरहरू हुन जाँदाखेरि कोही बेला मान्छेको ट्रिटमेन्टको लागि उहाँहरूलाई पुलिसको ट्राफिकको हेल्प चाहिएको हुन्छ, त्यति बेला त्यो समयमा पनि हामीले हाम्रो तर्फबाट चाहिँ उहाँहरूलाई कस्तो प्रकारको मद्दत दिनुपर्ने हामी त्यो यही बाइकको मार्फतै हामी सर्भिसहरू दिन्छौँ. र विशेष गरी है गान्तोकको ट्राफिकको जामको कुरा गर्नुपर्दाखेरि है तपाईँ अहिले एडिसनल एसपी ट्राफिकमा हुनुहुन्छ, कस्तो प्रकारले यो जुन चाहिँ जाम डेली जस्तो हुने गर्छ है कन्ट्रोल गर्ने कोसिस भइरहेको छ? ट्राफिक पुलिसबाट त हामी भरपूर कोसिस गर्छौँ. पहिला 2 घन्टा 1.5 घन्टा 2.5 घन्टासम्म रानी पुलदेखि गान्तोक म आउँदाखेरि पिक टाइममा पिक ट्राफिक आवर्समा समय लाग्थ्यो. अहिले हामीले हाम्रो ट्राफिक को तर्फबाट चाहिँ हामी एकदमै डेडिकेटेड सर्भिस हामी दिइ नै रहेको छौँ र अहिले हामी
पिक टाइममा पिक आवर्स ट्राफिक पिक आवर्समा 10 बजीदेखि रानीपुलदेखि स्टार्ट भएको गाडी चाहिँ गान्तोक आउनु कति समय लाग्दो रहेछ 10 बजी स्टार्ट भएको गाडीलाई चाहिँ जसले चाहिँ आम आदमीको गाडी जसले चाहिँ लेन ब्रेक नगरिकन गान्तोकमा आइपुग्छ उहाँको त्यो गाडीको हामी टाइम टेबल पनि नोट गर्छौँ नोट गर्दाखेरि चाहिँ हाम्रो रेकर्ड र हाम्रो डेलीको अनुभव अफिस वर्किङ डेजमा सन्डे होलिडेजमा त हामीले त्यसलाई लिनु भएन त्यो त बाटो त्यति बेला खुल्ला नै हुन्छ र हाम्रो नोट गरेको हिसाबमा चाहिँ 35 लिएर म्याक्सिमम 50-55 बिचमा चाहिँ ग्यान रानीपुलबाट चाहिँ पिक आवर्स ट्राफिक पिक आवर्समा चाहिँ आइपुग्दैछ 35 मिनट्सभित्रमा चाहिँ आइपुग्छ त्यो चाहिँ हाम्रो डेली आम आदमीको गाडीको मुभमेन्टलाई हामीले ध्यानमा राखेर यो कुरा चाहिँ हामीलाई अनुभव भएको छ म्यानेज गर्नुहुँदैछ है विशेष गरी के कारण चाहिँ मिन्स गाडीको बढोत्तरीले हो या के कारण चाहिँ तपाईँले मेन यो ट्राफिक जामको अहिले जुन दिनदिनै बढिरहेको छ है र म्यानेज गर्ने कोसिस भइरहेको छ के तपाईँहरूले पाउनु भएको छ कतिवटा ठाउँमा यो पनि हामीले अहिले देख्छौँ गाडी रोड साइडमा कतिवटा गाडी पार्क गरेकोहरू समस्याहरू पनि त्यसले गर्दाखेरि पनि अब अनोइङली जामहरू भएको पनि अब ठुलो समस्या छैन त्यहाँ तर त्यो एउटा गाडी पार्क गर्दा कतापट्टि घुमाउँदाखेरि यस्तो प्रकारको कुनै सानो प्रब्लमहरू छ जुन चाहिँ जाम क्रिएट गर्ने तपाईँ त्यस्तो केही पाउनु भएको छ होइन हाइवेमा होस् या फिडर रोड्समा होस् इल्लिगल पार्किङ इल्लिगल जति पनि इन्डिभिजुअलले बेनिफिट उठाएर चाहिँ आम नागरिकलाई इन्कन्भिनियन्स अब्स्ट्रक्सन छ भन्नेलाई चाहिँ त्यसमा त हामीले कुनै प्रकारले पनि कम्प्रोमाइज गर्दैनौँ फिडर रोड्स पनि अहिले अलमोस्ट क्लियरै राखेको छौँ हामीले हाइवेमा पनि त्यस्तो इल्लिगल पार्किङ त त्यस्तो कहीँ पनि दिएको छैनौँ अब सडन जाम छैन होइन छ अब हामीलाई लाग्छ भोल्युम अफ भ्याकुलर ट्राफिकको जुन भोल्युम चाहिँ धेरै नै बढेको छ अन्त दोस्रो कुरोमा चाहिँ रोड अलिकति एक्सटेन्सन भएको छैन त्यो नहुँदाखेरि चाहिँ अलिकति जामको फेस त गर्नु परिरहेको छ अब यसको पर्मानेन्ट सल्युसनहरूको लागि पनि हामीले सर्ट टर्म लङ टर्म कसरी हुन्छ यसको सल्युसन गर्नु हामी पनि अब सुझाउहरू हाम्रो व्यक्तिगत या त आफ्नो ब्रान्चकोबाट अब हाम्रो कम्पिटेन्ट अफिस सिनियर अफिसरहरूलाई हामी अवगत गराउँदैछौँ अब सिनियर अफिसरहरूले पनि त्यसमा ध्यानमा राख्नुहुँदैछ अब यसको कुनै सल्युसन पर्मानेन्ट होस् या सर्ट टर्म सल्युसन लङ टर्म सल्युसन निकाल्नुहुन्छ होला फ्युचरमा तपाईँलाई धेरै धेरै धन्यवाद र केही अन्तमा के म प्रश्न गर्न चाहन्छु भने जुन चाहिँ सुविधा पब्लिकलाई दिने तपाईँले सुरु गर्नुभएको छ कस्तो प्रकारले पब्लिकले त्यसको त्यो सुविधाको सदुपयोग गरोस् या त्यसलाई प्रयोग गरोस् भन्न चाहन्छ के अपिल गर्न चाहनुहुन्छ आम पब्लिकलाई त्यस्तो प्रकारले कुनै पनि एकदम सिरियस पेसेन्ट स्ट्रक भएर बसेको खण्डमा चाहिँ ट्राफिकको हेल्पलाइन मैले अघि पनि भनिहालेँ 8900295999 तपाईँले सम्पर्क गर्नु भएको खण्डमा हामी तपाईँहरूलाई ट्राफिकको तर्फबाट सर्भिस दिने हामी कोसिस गर्छौँ त्यसको यसलाई प्रयोग गर्न भन्न चाहनुहुन्छ यही नम्बर तपाईँले प्रयोग गर्नुभयो भनेदेखिलाई चाहिँ हाम्रो तर्फबाट तपाईँलाई जो पनि होस् त्यसरी तपाईँहरू दुःख घडीमा पर्नु भएको छ तपाईँले रोड थ्रु पाउनु भएन भनेदेखिलाई चाहिँ हामी तपाईँलाई सेफली निकाल्ने कोसिस चाहिँ गर्छौँ थ्याङ्क यू सो मच फर यर टाइम सर थ्याङ्क यू तपाईँले अहिले सुन्नुभयो है अर्जुन कुमार तामाङ उहाँ हुनुहुन्छ ट्राफिक ब्रान्चका एडिसनल एसपी र उहाँहरूले अहिले गान्तोकको जति पनि ट्राफिक जामको समयमा आम मानिसहरूले विभिन्न समस्या भोग्नु परेको कुरालाई ध्यानमा राखेर उहाँहरूले यो नयाँ इनिसिएटिभ लिनुभएको छ र यसलाई सही प्रकारले सदुपयोग गरिदिने उहाँले अपिल पनि गर्नुभएको छ र यस्तै प्रकारको अन्य अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला Thank you.